सरकारको काम के हो? सरकारको काम संविधान सम्मत ढंगले काम गर्ने हो। भ्रष्टाचार न्यूनीकरण गर्ने, देशमा जनताको अभिमतबाट स्थानीय सरकार निर्माण गर्ने, केन्द्र सरकार निर्माण गर्ने, संसद सुचारू गर्ने, यस्ता खालका गतिविधिहरू सरकारले गर्नुपर्ने हो। विद्युत उत्पादन ठेक्का भारतलाई दिएको छ। विद्युत उत्पादनको निम्ति अमेरिकाको एमसीसीलाई जिम्मेवारी दिन खोजिएको छ। अहिले स्थानीय निकायको चुनाव पनि चाहिएको छैन, प्रदेश निकायको चुनाव पनि चाहिएको छैन, केन्द्रीय निकायको चुनावको पनि आवश्यकता छैन। देशमा चुनावको आवश्यकता छ भने जनतालाई व्यवस्था रोज्ने चुनावको आवश्यकता छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 245 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल माघ 15 गते केपी ओली नेतृत्वको सरकारले नीतिगत भ्रष्टाचार अनगिन्ती गरेको रहेछ भन्ने कुरा स्पष्ट भएको छ। ती भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै सार्वजनिक हुँदै आइरहेका छन्। गोकर्ण रिसोर्ट प्रकरणदेखि लिएर नारायण हिटी जग्गा भाडा प्रकरण र केशर महल जग्गा भाडा प्रकरण लगायतका यी घटनाहरू सार्वजनिक हुँदै गइरहेका छन्। पछिल्लो चरणमा झापाको पुरानो र ठुलो चिया बगान गिरीबन्धु टी स्टेटको जग्गा बिक्रीको विषय पनि चर्चाको विषय बन्न पुगेको छ। केपी ओली नेतृत्वको सरकारले यो चिया बगानको जग्गालाई प्लटिङ गरेर बिक्री गर्नको निम्ति नीतिगत निर्णय गरेर एउटा अर्को जघन्य भ्रष्टाचार गरेको सार्वजनिक भएको छ। केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै आएको थियो। शून्य सहनशीलता भन्दै नीतिगत भ्रष्टाचार गर्दै, लुट मचाउँदै, देशलाई कंगाल बनाउँदै, पार्टीलाई सर्वनाशको बाटोतर्फ लैजाँदै र कम्युनिस्ट पार्टीको 2/3 बहुमत नजिकको सरकार बदनाम, विश्वव्यापी रूपमा कम्युनिस्ट सरकारले केही काम गर्न सक्दैन भन्ने सन्देश दिएर बिदा भएको छ। केपी ओली नेतृत्वको सरकारलाई बिदा गरिसकेपछि सर्वोच्च अदालतको परमादेशबाट आएको शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि कुनै राम्रो काम गर्न सकेको सङ्केत गरेको छैन। शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालको निम्ति संविधान सम्मत ढंगले यदि उले गर्ने हो भने तत्काल स्थानीय निकायको निर्वाचन गर्ने हो। तर स्थानीय निकायको निर्वाचन तत्काल गर्ने मानसिकतामा सत्ता गठबन्धन दलका नेताहरू पुगिरहेका छैनन्। जबकि शेरबहादुर देउवालाई उनकै पार्टीभित्रबाट स्थानीय निकायको निर्वाचन निर्धारित मितिमै अर्थात् वैशाख महिनाभित्रै गर्नुपर्छ भनेर दबाब सिर्जना भइरहेको छ। तर पनि पार्टीभित्रको दबाबलाई उनले टेरपुच्छर लगाएका छैनन्। उनलाई प्रचण्ड र माधव नेपालले जे भन्छन् त्यो नै गर्नु छ। संविधान सम्मत ढंगले गर्दाखेरि पनि प्रचण्ड र माधवको आदेश उनलाई चाहिएको छ। प्रचण्ड र माधवले आदेश के गर्लान् त? यो धेरै टाढा जानै पर्दैन। प्रचण्ड र माधवले तबसम्म निर्वाचनको निम्ति उनीहरूले आफूलाई तयार गर्न सक्दैनन् जबसम्म नेपाली कांग्रेसले गठबन्धन गरेरै चुनावमा जाने भनेर निर्णय गर्न सक्दैन। किनभने नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै चुनावी मैदानमा जान सक्ने अवस्थामा छैनन्। उनीहरू यदि अलग तरिकाले चुनावी मैदानमा गए भने उनीहरूको चुनाव निकै निराशाजनक र दुःखदायी हुने निश्चित छ। त्यसले गर्दा माधव कुमार नेपाल र प्रचण्डले दबाब दिएरै नेपाली कांग्रेससँग गठबन्धन गरेर नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने हो। नेकपा एमालेले विगतकालमा गरेका भ्रष्टाचारका गतिविधिहरूलाई छानबिनको दायरामा ल्याउने, उसले गरेका भ्रष्टाचारका गतिविधिहरूलाई कारबाहीको दायरामा तान्ने, कारबाही गर्ने र भ्रष्टाचार हुन नदिने यस्ता गतिविधिहरूतर्फ सत्ता गठबन्धन दलहरूले
चासो देखाउने हो भनेदेखि उनीहरूको पक्षमा जनमत स्वाभाविक रूपमा ओहिरिने थियो। तर त्यसतर्फ यी कुनै दलहरूले चासो देखाएका छैनन्। चुनाव सार्ने बाहेक मानसिकता केही छैन। सबैलाई हेक्का हुनुपर्दछ। चुनाव सार्ने क्रममा नै तत्कालीन राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई तत्कालीन प्रधानमन्त्री रहेको अवस्थामा असक्षम घोषित गरेर बिदा गरेको घटना यति बेला सम्झना गर्नुपर्ने हुन्छ। शेरबहादुर देउवालाई तत्कालीन राजा ज्ञानेन्द्रले किन असक्षम घोषणा गरेका रहेछन् त? देशलाई कुनै कारणबाट पनि बिग्रदो स्थितिबाट बचाउने जिम्मेवारी पनि हामीमा भएकोले नेपाल अधिराज्यको संवैधानिक रीति स्थिति र हामीबाट प्रयोग भई आएको राजकीय सत्ताको प्रयोग गरिबक्सी नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौं। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। बाटो बिराएर देश र जनता विरुद्ध आतंककारी गतिविधि कायमै राखेमा जनताले सहने छैनन्, कानुनले छाड्ने छैन। शेरबहादुर देउवाले तोकिएको मितिमा निर्वाचन गर्न सक्दैन, 1 वर्षपछि निर्वाचन सारियो सरकार भनेर बिन्ती पत्र लिएर गएका थिए। यदि तिमी तोकिएको मितिमा चुनाव सम्पन्न गर्न सक्दैनौ भने तिमी असक्षम घोषित गरेर तिमीलाई म बिदा दिन्छु भनेर उनलाई बिदा दिएर पूर्व राजा ज्ञानेन्द्रले सत्तामा हस्तक्षेप गर्ने आधार तयार भएको थियो। सरकारको काम के हो? सरकारको काम संविधान सम्मत ढङ्गले काम गर्ने हो। भ्रष्टाचार न्यूनीकरण गर्ने, देशमा जनताको अभिमतबाट स्थानीय सरकार निर्माण गर्ने, केन्द्र सरकार निर्माण गर्ने, संसद सुचारू गर्ने, यस्ता खालका गतिविधिहरू सरकारले गर्नुपर्ने हो। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले संसद विघटनको निम्ति पूर्व राजा ज्ञानेन्द्र समक्ष बिन्ती पत्र चढाए। संसद विघटन भयो। त्यसपछि चुनाव गर्न सक्दैन सरकार, म चुनाव सारियोस्। राजाले तिमी चुनाव गर्न सक्दैनौ भनेदेखि बिदा ल्याऊ भन्नु बाहेक पूर्व राजासँग अर्को के विकल्प थियो? अहिले फेरि प्रधानमन्त्रीको कुर्सीमा आसीन भएका अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा त्यही नियतिमा पुगिरहेका छन्। तर अहिले शेरबहादुर देउवालाई असक्षम भनेर पगरी भिराउने अधिकार रहेका राजा छैनन्। शेरबहादुर देउवा फुक्का फाल साँडे भएका छन्। उनले जे गरे पनि उनलाई कसैले केही गर्न सक्दैन भन्ने मानसिकताबाट उनी अगाडि बढिरहेका छन्। भ्रष्टाचारका गतिविधिहरूमा एकपछि अर्को गर्दै उनी चुर्लुम्ब डुब्दै गइरहेका छन्। गहुँ खेती सम्पन्न भइसक्यो। कृषि प्रधान देश भनिएको छ। कृषि प्रधान देशमा कृषकहरूलाई गहुँ खेती गर्ने बेलामा रासायनिक मल उपलब्ध गराउन सकिएन। गहुँ खेती सर्वनाश भयो। अब धान खेती नजिक आउँदैछ। आज मात्रै सरकारले सार्वजनिक गरेको छ धान खेतीको निम्ति रासायनिक मल उपलब्ध गराउन सकिने अवस्था छैन। सरकारको काम के हो? अझै पनि धान खेतीको समय धेरै टाढा छ। धान खेती आउन यति लामो समय हुँदाहुँदै पनि, यति लामो समय बीचमा पनि रासायनिक मल उपलब्ध गराउन सकिँदैन भनेर घोषणा गर्छ भने यो सरकारको काम के? कृषि प्रधान देश हो। कृषि प्रधान देशमा कृषि उत्पादनलाई वृद्धि गर्नु नै सबैभन्दा महत्त्वपूर्ण काम हुन आउँछ। कृषि उत्पादनमा वृद्धि गर्नु भनेको नेपाल सबैभन्दा कृषि योग्य जमिन भएको देश हो। कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ यो देशमा।
कृषि उत्पादनको निम्ति मलिलो माटो भएको देश हो। यो देशमा रासायनिक मलमा निर्भर गराइएको छ देशलाई, जबकि देशभित्र रासायनिक मलको उत्पादन गर्न यो देशको सरकार चासो देखाइरहेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो पटक रासायनिक मल उत्पादन गर्ने तर्फ ध्यान दिनु पर्यो भनेर व्यवसायीहरूलाई आह्वान गर्नुभएको सुनियो, तर त्यसरी आह्वान गरेर मात्र हुँदैन। देशभित्र उत्पादित विद्युत शक्ति, त्यो विद्युत शक्तिलाई रासायनिक मल उत्पादनको निम्ति विशेष राहत प्याकेज दिएर यदि लागू गर्ने हो भने पनि निश्चित रूपमा व्यवसायीहरू रासायनिक मल उत्पादनतर्फ आकर्षित हुनेछन्। तर यहाँ विद्युत उत्पादन ठेक्का भारतलाई दिएको छ। विद्युत उत्पादनको निम्ति अमेरिकाको एमसिसीलाई जिम्मेवारी दिन खोजिएको छ। विद्युत उत्पादन गरेर त्यो उत्पादित विद्युत यहाँ रासायनिक मल लगायतका विभिन्न कारखानाहरू, उद्योगहरू स्थापना गर्नेतर्फ होइन, भारतको गोरखपुरमा लगेर भारतलाई बेच्ने मानसिकताबाट नेताहरू निर्देशित भइरहेका छन्। नेपाललाई आत्मनिर्भर गराउन सबभन्दा पहिले कृषि उत्पादनमा वृद्धि, कृषि उत्पादनमा वृद्धि सँगसँगै उद्योगहरूको स्थापना सँगसँगै रोजगारीमा वृद्धि गरियो भने हाम्रा युवाहरूका बलिया पाखुरा विदेशमा पसिना बगाउनतिर होइन, देशभित्रै पसिना बगाएर देशलाई आत्मनिर्भर बनाउनतर्फ आकर्षित हुनेछन्। संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादको बाटो हुनेछ। यदि यसरी गन्तव्य समाजवादको बाटो लिन सकिँदैन भने अहिले स्थानीय निकायको चुनाव पनि चाहिएको छैन, प्रदेश निकायको चुनाव पनि चाहिएको छैन, केन्द्रीय निकायको चुनावको पनि आवश्यकता छैन। देशमा चुनावको आवश्यकता छ भने जनतालाई व्यवस्था रोज्ने चुनावको आवश्यकता छ। अहिलेको यो संसदीय परिपाटीले, यो संसदीय व्यवस्थाले देशलाई समृद्धिको बाटोतर्फ जान दिँदैन। देशलाई विदेशीहरूको दलाल बनाइरहेको छ। देशका राजनीतिक नेताहरूलाई विदेशीको दलाल बनाइरहेको छ। विदेशीहरू सामु लम्पसार पर्न बाध्य बनाइरहेको छ। त्यसकारण यस्तो विदेशीहरूको दलाल बन्नुपर्ने बाध्यात्मक अवस्था सृजना गर्ने यो संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद आवश्यक छ। वैज्ञानिक समाजवादका निम्ति यदि संविधान सम्मत ढङ्गले अगाडि बढ्न सकिँदैन भने जनमत संग्रह गरेर जनतालाई व्यवस्था रोज्ने अधिकार दिइयोस्। जनताले व्यवस्था रोज्दाखेरि यही दलाल संसदीय व्यवस्थाको पक्षमा मतदान गरेछन् भने यही व्यवस्थालाई निरन्तरता दिएर अगाडि बढ्न पनि सकिएला भन्ने कुरा सडकबाट आवाज पनि उठिरहेको छ। यो आवाजले भोलि हिंसात्मक रूप धारण गर्न नपुगोस्। देशमा हिंसाको गतिविधि सुरु नहुँदै समयमै बुद्धिमत्तापूर्ण ढङ्गले वैज्ञानिक समाजवाद वा यो संसदीय व्यवस्था जनतालाई रोज्ने अधिकार दिनु जरुरी छ। अन्यथा देश फेरि पनि गृहयुद्धको बाटोमा जान सक्नेछ। विगत 10 वर्षसम्म चलेको गृहयुद्धले के गर्यो? 17,000 नेपाली जनताको रगत बगायो। थुप्रै संरचनाहरू ध्वस्त गराएर नेपाललाई 50 वर्ष पछाडि धकेलेको छ। तत्कालीन नेकपा माओवादीले यिनै शेरबहादुर देउवा प्रधानमन्त्री रहेका बेला यिनको टेबलमा राखेको 40 बुँदे मागपत्र अहिले पनि ताजै छ जनताको मन मस्तिष्कमा। त्यो 40 बुँदे मागपत्रका कतिवटा मागहरू पूरा भएका छन् त्यो समीक्षा गर्न जरुरी छ। त्यो समीक्षा गर्ने, ती मागपत्रहरू पूरा गर्नतर्फ लाग्ने, ती मागपत्रहरूलाई सम्बोधन गर्नतर्फ लाग्ने हो भने वैज्ञानिक समाजवादको बाटो खुला हुनेछ। आत्मनिर्भर अर्थतन्त्रको विकासको बाटो पनि खुला हुनेछ। विदेशीका युवाहरूलाई रोजगारीको वातावरण पनि बन्न सक्नेछ। शिक्षाबाट वञ्चित भएका जनताका छोराछोरीहरूलाई शिक्षाको अवसर पनि प्राप्त हुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।